होइन होइन यो घन्टेको सरकार आएछ त खडेरी नै ल्यायो यार, यति ठुलो खडेरी ल्यायो नि अहिलेसम्म लाएकै थिएन के को खडेरी ल्यायो भन्नुहुन्छ भने कन्टेन्टकै खडेरी ल्यायो के। कुनै गाली गर्ने ठाउँै छैन यार, धमाधम काम गरिरहेका छन्, चुपचाप काम गरिरहेका छन्, कतै गएर इन्टरभ्यूमा जथाभावी बोलेकै छैनन् होइन। जे गर्नुपर्ने उनीहरूको जे जिम्मेवारी हो, जे जनतालाई बाचा गरेका थिए त्यो गरिरहेका छन्। जनताले पनि बल्ल सरकार भएको महसुस गरिरहेको छ। पहिलाकाले के गर्थे, जथाभावी भाषण गर्थे, जथाभावी ठुल्ठुला सपना देखाउँथे, मैले यसो गरेँ तैँले यसो गरिस् तैँले उसो गरिस् भन्दै आपसमा लडालड गर्थे, बिना थितिका बिना चाहिने इन्टरभ्यूहरू दिएर जनतालाई भ्रममा पार्थे। पूर्व पश्चिम रेलमार्ग चलाउँछु भन्थे, चाइनाबाट इन्डियासम्म रेल लैजान्छु भन्थे, घर घर ग्यासको पाइप पुऱ्याइदिन्छु भन्थे, संसदमा लडालड गर्थे, कुर्सी तोडातोड गर्थे, र पो हामीलाई पनि गाली गर्नलाई कन्टेन्ट मिलिरहेको थियो। अहिलेकाले त त्यस्तो केही पनि गर्दैनन्। त्यस्तो नगरेस् त कन्टेन्टै स्वाहा भइदियो त।